दर्शकवृन्द, छलफल कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दछु। आजको हाम्रो यस छलफल कार्यक्रमको विषय छ के वास्तवमै सम्भव छैन त गोर्खाल्यान्ड? अहिले दार्जिलिङ पहाडका कुनै राजनैतिक दलसँग किन छैन गोर्खाल्यान्डको मुद्दा? पश्चिम बङ्गालमा विधानसभाको चुनाव आइसकेको छ। चुनावको समयमा दार्जिलिङ पहाडका सबै पार्टी एक्टिभ बनेका छन् अनि आफ्ना मुद्दा लिएर जनता सामु जाँदैछन्। दार्जिलिङको विषय भए तापनि समग्र देशका गोर्खाहरूले त्यहाँका पार्टीहरूले के मुद्दा उठाउने गर्दछन् त्यसलाई नजर राखेको हुन्छन्। अझ गोर्खाल्यान्डको विषयमा त भन्नै पर्दैन। तर यस पटक कुनै एक पार्टीले पनि गोर्खाल्यान्डको मुद्दा भने उठाएको छैन। सबैले अलग अलग व्यवस्था, अलगै विकल्पको कुरा गरेको हामीले देख्न पाएका छौँ। सबै पार्टीले गोर्खाल्यान्डको मुद्दा छाडेको देख्दा अहिले जनताको मनमा प्रश्न उब्जिएको छ कि के वास्तवमै गोर्खाल्यान्ड सम्भव छैन त? हामी आज यसै विषयमा छलफल गर्नेछौँ। हामीसँग यस कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ कालेबुङका वरिष्ठ पत्रकार नरेन्द्र तामाङज्यू। तामाङ सर, हजुरलाई स्वागत छ। हजुर, नमस्कार। र हामीसँग उपस्थित हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका नेता शुभ प्रधान। प्रधान सर, हजुरलाई पनि स्वागत गर्दछु। हजुर, धन्यवाद अनि नमस्कार। र साथै अखिल भारतीय गोर्खा लीगका उपाध्यक्ष विक्रमादि राई उपस्थित हुनुहुन्छ। राई सर, हजुरलाई स्वागत गर्दछु। धन्यवाद, नमस्कार। र यहाँहरू सबैलाई म स्वागत गर्दछु। सर्वप्रथम म शुभ प्रधानज्यूसँग जान चाहन्छु। सर, हजुरहरूले गोर्खाल्यान्डको मुद्दालाई विसर्जन दिएर तृणमूल काङ्ग्रेससँग गठबन्धन गर्नुभयो। के गोर्खाल्यान्ड राज्य सम्भव छैन भन्ने भान भएर नै यो निर्णय लिनुभएको हजुरहरूले? राजनीति देशकाल परिस्थिति हेरेर गरिन्छ अनि चुनावमा जब जाने समय आउँछ सो समयमा आफू चुनावी मैदानमा बनिरहनको निम्ति अनि चुनावको माध्यमबाट जनमत लिएर आफ्नो आवाजलाई सठिक ठाउँमा पुर्याउनको निम्ति यो समय हामीले चुनावमा प्रवेश गर्नु पर्दा एउटा चुनावी गठबन्धन गर्नुपर्ने एक प्रकारले समयको माग थियो। अनि राजनीतिको माध्यमबाट देशकाल परिस्थिति हेरेर गोर्खाल्यान्डको मुद्दालाई पनि जीवित राख्नको निम्ति जनमत अहिलेलाई हातमा लिइराख्नु पर्ने हाम्रो एक प्रकारले राजनैतिक बाध्यता त भन्नु पर्दैन, तर वाञ्छनीय राजनैतिक एउटा राजनीति गर्ने दलहरूको, किनभने कुनै पनि सरकारले जनमत नभएको दललाई मान्यता दिँदैनन्। यसर्थ हामी जनमत लिएर अनि जनता समक्ष हामी जाँदाखेरि पनि हामी गोर्खाल्यान्ड माग्ने दलकै रूपमा जाँदैछौँ। आज हामी गोर्खाल्यान्डको लेँडे ढिप्पी गरेर निर्वाचनमा बसिरहे सायद मैदानमा हामी अन्य कसैले चुनावी रणनीतिमा हामीलाई मैदानबाट पन्साए गोर्खाल्यान्डको मुद्दा सधैँको लागि विस्थापित हुने थियो। अनि अध्यक्ष महोदय विमल गुरुङज्यूले 21 अक्टोबरको दिन तपाईँलाई यादै छ कलकत्ताको मुटुमा बसेर भनेका छन् 2024मा जब केन्द्र सरकार बनिने जुन चुनाव हुन्छ सो चुनावमा हामी गोर्खाल्यान्डलाई सहमति दिने समर्थन गर्ने दललाई नै सघाउँछौँ भनिसकेको छ। हजुर, हामी फेरि आउनेछौँ हजुर समक्ष। अहिले म जान चाहन्छु विक्रमादि राई सर समक्ष। राई सर, सबै पार्टीले गोर्खाल्यान्डको मुद्दा छाडिसकेका छन्। केवल अखिल भारतीय गोर्खा लीगले मात्रै बेला बेला गोर्खाल्यान्ड भनेको हामी सुन्छौँ। के भन्न चाहनुहुन्छ यस सन्दर्भमा? सम्भव हुन्छ भनेर नै माग उठाउनु भएको हो? हेर्नुहोस्, सम्भव हुँदैन भन्ने कुरो चाहिँ अहिलेसम्म प्रश्न नभएको कारणले गर्दाखेरि कुनै आधिकारिक होस् चाहे विभिन्न सरकारी क्षेत्र सरकारी स्तरबाट अथवा जो जति पनि अहिलेसम्म वार्ताहरू भयो त्यो वार्ताहरूमा त्यस्तो ठुलो घोषणाहरू केही नभएको कारणले गर्दा सम्भावना छैन भन्ने कुरो त यहाँ कुरो अहिलेसम्म त कुनै पक्षबाट आएको छैन र त्यसले नै जनाउँछ सम्भव चाहिँ छ भन्ने कुरो। र हामीले समय समयमा किन गोर्खाल्यान्ड अनि अलग राज्यको कुरोलाई एउटा बल दिन्छौँ, आवाज दिन्छौँ भन्दाखेरि यो राजनीतिक दलहरू जति पनि जन्मिएका छन् पहाडमा यिनीहरू सबैको जन्म नै गोर्खाल्यान्डको अलग राज्यको निम्ति नै भएको हो। र
हाम्रो जे जस्तो भए पनि हाम्रो लङ टर्म गोल चाहिँ अलग राज्य नै हुन्छ अनि अलग राज्य नै हो भन्ने हामीले ठान्छौँ। अनि त्यस कारणले गर्दा यो कुरोलाई विधानसभाको चुनावमा सान्दर्भिक नभए पनि यसलाई जिउँदो राख्न चाहिँ अति आवश्यक छ भन्ने कुरोमा विश्वास राख्छु। त्यस कारणले समय समयमा यो कुरोको उठान हुनु अति आवश्यक छ। यो जनआकाङ्क्षाको मुद्दा, यसलाई जिउँदो राख्नु अति आवश्यक ठान्दछौँ हामी। त्यस कारणले गर्दा हामीले यसलाई जीवित राख्ने प्रयास गरेका हौँ हाम्रो पक्षबाट। हजुर, धन्यवाद राई सर, हजुरको मत राख्नको लागि। हामी फेरि हजुर समक्ष आउनेछौँ। अब म जान चाहन्छु नरेन्द्र तामाङज्यूसँग। तामाङ सर, तपाईँ एकजना पत्रकारको नाताले पहाडको राजनैतिक स्थिति मजाले देख्नु भएको छ, आफू स्वयं पनि कभर गर्नु हुँदैछ। 2007 देखिकै आन्दोलनलाई तपाईँ कभर गर्दै आउनु भएको छ र गोर्खाको पहिचानको सङ्कट अनि गोर्खाल्यान्ड राज्य, गोर्खाको पहिचानको सङ्कट र गोर्खाल्यान्ड राज्य, यस विषयलाई हजुर कसरी हेर्नुहुन्छ? यस विषयमा के छ हजुरको मत? अब जहाँसम्म मेरो व्यक्तिगत विचारको कुरा गर्नुहुन्छ, अब मेरो व्यक्तिगत विचारमा चाहिँ के छ भने, अब यो गोर्खाल्यान्ड चाहिँ पहिचानकै यो मुद्दा हो भन्छ भनेदेखि अब अहिले के छ भने यसको खासमा भन्नु भने यसको स्पष्ट अवधारणा नै छैन। आज गोर्खाल्यान्ड माग दिनेहरूकोमा के छ त्यो त परको कुरा हो, माग्नेहरूमा नै स्पष्ट अवधारणा छैन। गोर्खाल्यान्ड चाहिँ के को लागि मागेको? एक्चुअली गोर्खाल्यान्ड त यहाँ ठुलो समस्या जस्तो बनाएर राखिरहेको छ। एक्चुली गोर्खाल्यान्ड समस्या होइन नि, गोर्खाल्यान्ड त समाधान हो नि। तर समस्या चाहिँ के हो त्यो बिर्सिसकेको छ अहिले। समस्या चाहिँ के को लागि चाहिँ गोर्खाल्यान्ड मागेको भन्ने कुरा नै बिर्सिसकेको छ। र पहिला अब जसरी यो सुरु भयो यसको माग, जब 1907 तिर नजाउँ, अब जब यस गोर्खाल्यान्ड नै भनेर जब सुरु भयो 80 को दशकमा, त्यहाँदेखि यता हेऱ्यौँ भनेदेखि सुरुमा जब यसको आन्दोलन भयो यो माटोको आन्दोलन थियो, अर्थात् बङ्गालबाट विभाजनको आन्दोलन थियो। र पछि गएर यो कालान्तरमा 2007 मा पनि यो गोर्खाल्यान्ड भयो भने चिनारी हुन्छ भन्ने कता कता त थियो, तर स्पष्ट अवधारणा थिएन कि गोर्खाल्यान्ड चाहिँ हाम्रो चिनारीको लागि भनेर। तर बादमा जब यो अलिकति बढ्दै गयो त्यसपछि चाहिँ यो चिनारीको आन्दोलन भएर गयो अनि चिनारी चाहिँ हाम्रो समस्या हो भन्ने कुरा भएर गयो। नत्र भनेदेखि यहीँको माटो, यहीँ बङ्गालबाट छुट्टिने यो कुरा नै थियो सुरुमा। र अहिले आएर चाहिँ अब यसको गोर्खाल्यान्ड मागेको चाहिँ चिनारी सङ्कट हो। अब तपाईँले भनिहाल्नु भयो चिनारी सङ्कट र गोर्खाल्यान्डको कुरा गर्नुभयो, र गोर्खाल्यान्ड चाहिँ अब चिनारी सङ्कटको लागि हो भन्ने कुरा आएको छ। तर पनि यो भन्नुमा मात्रै छ, जो माग्ने दलहरू छ अनि जो माग्नेहरू छ उनीहरू स्पष्ट छैन कि यो चिनारीको लागि हो कि यही पहाडको 3 थुम्काको विकासको लागि हो या बङ्गालदेखि छुट्टिनु मात्रै चाहेको हो, यो स्पष्ट छैन। अब बङ्गालबाटै छुट्टिनु चाहेको हो भनेदेखि जब पनि कसैले सिक्किमसँग विलयको कुरा गर्छ फेरि त्यसको विरोध गर्छ। त्यो किन विरोध गर्नु? छुट्टिनु चाहेको भने त छुट्टिनु त हो, त्यो सिक्किमसँग मिलोस् या युटी होस् कुनै पनि होस्, तर त्यसको विरोध हुन्छ। फेरि होइन चिनारीको लागि हो मात्रै भन्यो भनेदेखि फेरि चिरानीको लागि अर्को कुरा गर्दाखेरि त्यसको पनि विरोध गर्छ, फेरि अलग राज्यकै कुरा गर्छ। त स्पष्ट अवधारणा छैन। अनि चिनारीको लागि हो भनेदेखि र 1.5 करोड गोर्खाको लागि हो भनेदेखि फेरि जब पनि यो आन्दोलन गर्दाखेरि सबलाई सहयोग मागेर देशभरिको गोर्खालाई एउटा खेतालाको रूपमा प्रयोग गरेर आन्दोलन गरिन्छ। अनि जब यो सम्झौताको टेबलमा पुग्छ त्यहाँ पुगेपछि देशभरिको 1.5 करोड गोर्खा बिर्सिन्छ। त्यो सम्झौता गर्ने टेबलमा देशभरिको प्रतिनिधिको त कुरै छोडौँ है, यहाँ तराई डुवर्सको प्रतिनिधिहरू पनि हुँदैनन् अनि तराई डुवर्सको गोर्खाको लागि पनि उनीहरूले सोच्दैनन्। अनि जिटिए त्योभन्दा अगाडि दागोपब जस्तो व्यवस्थाहरूमा पुग्छन्। र चिनारी सङ्कट र गोर्खाल्यान्ड यो दुईटा चिज एकअर्कामा पर्यावची छ। चिनारी सङ्कट हाम्रो समस्या हो अनि गोर्खाल्यान्ड चाहिँ हाम्रो समाधान हो भन्ने कुरा नै स्पष्ट छैन। यहाँनिर गोर्खाल्यान्ड माग्ने 1.5 करोड गोर्खाको चिनारी सङ्कटको कुरा गर्छ, फेरि गएर भन्छ कि यहाँ त चिया बगानमा मजदुरहरूको एकदम बेहाल भयो, यहाँनिर के अरे टिचरमा घोटाला भयो, यस्तो कुराहरूमा पुग्छ। के अरे 11 जनजातिमा पुग्छ होइन। आज 11 जनजाति भन्ने मुद्दा कहाँबाट आइरहेको छ? अब यो कुनै कसैले मागेको मुद्दै होइन, कसैले चाहेको मुद्दै थिएन। तर यसरी स्पष्ट अवधारणा नहुँदाखेरि चाहिँ यहाँ एकदमै गज्याङ भएको अवस्था छ। अझै पनि स्पष्ट अवधारणा यहाँ हुन सकेको छैन। हामीले त्यस्तो फिल गरिरहेका छौँ। र सबभन्दा पहिला हाम्रो समस्या के हो र समाधान चाहिँ के हो अनि यो कसरी हुन सक्छ त्यो विषयमा स्पष्ट अवधारणा हुनु चाहिँ सबभन्दा अहिलेको लागि। अब अहिले योभन्दा अगाडि 2-3 मिनटकै
तपाईँले पोलिटिकल पार्टी दुईजना यहाँ हुनुहुन्छ हामीसँग बसेको, उहाँको कुरा सुन्नुभयो भने गोर्खाल्यान्डलाई जीवित राख्नुपर्ने बाध्यता भएको गर्दाखेरि हामी तृणमूलसँग मिल्यौँ भनेर शुभ प्रधानज्यूले भन्नुभइरहेको छ होइन। अनि अब यो इलेक्सनमा आएका छौँ हामी किनभने हामीलाई जनमत चाहिएको छ र त्यो जनमत लिएर हामी गोर्खाल्यान्ड माग्न सक्छौँ भन्नुभयो उहाँले होइन। तर अब के गोजम उहाँलाई जनमत नदिएको हो र आजभन्दा अगाडि 2007 साल 2009को चुनावदेखि जनमत दिइरहेको हो नि। गोर्खाल्यान्ड यदि जनमतले गोर्खाल्यान्ड हुन्थ्यो भनेदेखि 9 देखि आज 21 आइपुग्दा 11 वर्ष 12 वर्षमा भइसक्नु पर्थ्यो नि होइन। र यस्तो मतलब के क्लियर कट नै कुरा छैन। अब त्यस्तै पाराले यहाँ विक्रमज्यूले भन्नुभयो गोर्खाल्यान्ड हुँदैन भनेर कसैले आधिकारिक घोषणा गरेको छैन भनेर। कसले गर्छ गोर्खाल्यान्ड हुँदैन भनेर आधिकारिक घोषणा? यो घोषणा पर्खिरहने कसैले पनि गर्दैन घोषणा, किनभने त्यो उनीहरूको पनि बाध्यता छ नि त। यदि कसैले गोर्खाल्यान्ड हुँदैन भनेर डाइरेक्ट घोषणा गर्छ भने एक त ऊ असंवैधानिक कुरा हुन्छ, 2 नम्बर कुरा उनीहरूको पनि त उनीहरू पोलिटिकल फाइदा हेरिरहेको हुन्छ र उनीहरूले आफ्नो पोलिटिकल बेनिफिट हेर्दाखेरि त उनीहरूले यस्तो कुरा तिमीहरूको यो हुँदैन तिमीहरू नगर भनेर भन्ने यस्तो गोर्खा जातिको हित चाहने त यहाँ कोही पनि छैन होइन। त्यसले गर्दाखेरि गोर्खाल्यान्डलाई चाहिँ गोर्खाल्यान्डको मुद्दालाई यस्तो छ पोलिटिकल पार्टीको कन्सेप्ट अहिले सुनिहाल्नु भयो, यसलाई बचाएर राख्नुपर्छ भन्नुहुन्छ होइन। बचाएर राखेर कति वर्ष बचाएर राख्नु? मुद्दा चाहिँ बचाउनुलाई हो कि मुद्दा चाहिँ फत्ते गर्नुलाई? मुद्दा बचाएर 1 लाख 1 वर्ष 100 वर्ष 200 वर्ष मुद्दा तपाईँले बचायो भने कति वर्ष मुद्दा बचाउँदा चाहिँ फत्ते हुन्छ? कुनै क्राइटेरिया छैन नि। मुद्दा त बचाउनु होइन नि, मुद्दा त जतिसक्दो फत्ते हुनु पर्यो त। हामी मुद्दा बचाउने पार्टी हो, किनभने हामी मुद्दा बचाउने पार्टी हो। तपाईँ समक्ष म आउनेछु विक्रम सर, एकैछिन म तपाईँ समक्ष आउनेछु। धन्यवाद तामाङ सरलाई। नरेन्द्रजीको वैचारिक समानता राख्दिन, किनभने आधिकारिक विक्रम सरको बोली उहाँको सायद केही नेटवर्क खराबी भयो होला र म दर्शकहरूसँग पनि अनुरोध गर्न चाहन्छु, हजुर केही जिज्ञासा रहे यहाँ कमेन्ट बक्समा राख्नुहोस्। हामी अतिथिहरूलाई हजुरहरूका जिज्ञासाहरू अवश्य सोध्नेछौँ। र अब म यहाँ नेटवर्कको केही असुविधाले गर्दा उहाँ कनेक्ट हुन सक्नु भएन। म फेरि प्रधान सर समक्ष जाँदैछु। अहिले म प्रधान सर समक्ष जाँदैछु। प्रधान सर, ममता ब्यानर्जीसँग गठबन्धन गरेर गोर्खाल्यान्ड छोडेका छैनौ भन्दै हुनुहुन्छ, यो कतै हास्यास्पद कुरा त होइन? यो त आफ्नो आफ्नो अवधारणा हो, आफ्नो आफ्नो इन्टरप्रिटेसन हो। जस्तो अहिले नरेन्द्रज्यूले भन्नुभयो कि गोर्खाल्यान्डको जनभावनालाई या गोर्खाल्यान्डको मुद्दालाई, गोर्खाल्यान्डको जनआवाजलाई जीवित राख्नको निम्ति हामीले जनमतको सहाराले फेरि यसलाई जीवित राख्नको निम्ति एक प्रकारले राजनीतिक सम्झौता गर्यौँ भन्ने। हामी यदि भारतको स्वतन्त्रता सङ्ग्रामलाई यसो इतिहास पल्टाएर हेऱ्यौँ भने हामी देख्छौँ कि 1857 जब सिपाही विद्रोह भयो, विद्रोह हुँदाखेरि त्यहीँबाट नै एउटा जनआन्दोलन सुरु भएको हामी माने इतिहास पल्टाएर हेर्दा त्यहाँबाट बिगिनिङ अफ द पपुलर मुभमेन्ट भनेर हामी पढ्छौँ। जब 1929 गएर कङ्ग्रेसले पूर्ण स्वराज मागेपछि उनीहरूले 26 जनवरी 1930 स्वतन्त्रता दिवस भनेर देशभरि स्वतन्त्रता दिवस पनि मनाए, जबकि स्वतन्त्रता भएको थिएन है। त्यसपछि गएर जब गान्धीजीको नेतृत्वमा सल्ट सत्याग्रह भयो, त्यो सत्याग्रह भइसकेपछि उहाँ गान्धी आइरिन प्याक्टमा जानु पर्यो, त्यति बेला ब्रिटिससँग सम्झौता भयो। भरे गएर भारत स्वतन्त्र 1947 सालमा गएर भयो। त्यहाँ हेर्दाखेरि हामीले ठाउँ ठाउँमा गएर अङ्ग्रेज सरकारसँग पनि सम्झौता गरेर सरकारभित्र बसेर हाम्रो मुद्दा बुझाउनुपर्छ भनेर नेताजी सुभाष चन्द्र बोस, मोतीलाल नेहरू, केलकर, सी राजागोपालाचार्यले स्वराज्य पार्टी 1925 मा बनाएर गान्धीजीको जब चौरी चौरा इन्सिडेन्ट पछि। सो कहिले काहीँ हामी के हुन्छ भने गोली खेल्दा पनि 90 मिनटै गोल पोस्टमा धावा दिइँदैन। कहिले काहीँ गोली फर्काएर आफ्नो गोलतर्फ नयाँ रणनीति बनाउनु निम्ति फर्काउनु पर्ने आवश्यकता हुन्छ। जब जब पनि अब हामी देख्दैछौँ यो जब 2017 सालमा सम्पूर्ण रूपले गोर्खा जनमुक्ति मोर्चापट्टि सम्पूर्ण प्रशासन लाग्यो, त्यति बेला त गोर्खाल्यान्ड माग्ने यहाँ अन्य दलहरू थिए नि, तर कसैले पनि विमल गुरुङदेखि अन्य जम्मै विस्थापित साथीहरूलाई 400 भन्दा धेर मुद्दाहरू लगाएर घर कुड्की हुँदा समेत गोर्खाल्यान्ड माग्दाखेरि विस्थापित भएका हुन् नि। जुनसुकै बिचमा सम्झौताहरू भए
सरकारसँग मिल्ने कामहरू भयो त्यति बेला दिने पक्षबाट कुनै पनि प्रकारको प्रक्रिया नहुँदाखेरि हामीले माझामा अन्तरिम सम्झौताहरूमा जानु पर्यो। तर गोर्खाल्यान्डको द्वारलाई खुल्ला राखेर हामी गएका छौँ। सो समयमा एक प्रकारले गोर्खा जनमुक्ति मोर्चा एकदमै एक्लो भएको बेलामा सबैले एक्लै एउटा निर्णय लिनुपर्ने एउटा राजनीतिक दलले मात्र समग्रमा भारतभरिका गोर्खाहरूको हितलाई जनआकांक्षालाई हामीले सम्मान गर्दा गर्दै पनि यो विमल गुरुङको नेतृत्वाधीन राजनैतिक दल यस्तो चेपारोमा परेको थियो कि सम्पूर्ण रूपले यो बङ्गालको चुनावको अघि उहाँहरू मैदानमा आएर यो गोर्खाल्यान्डको जनभावनाले जीवित राख्ने र गोर्खाल्यान्डको पक्षमा भोट हाल्ने जनसमर्थकहरू, जेल खट्ने समर्थकहरू, शहीद परिवारका समर्थकहरू, ती सबैलाई एउटा मौका र त्यो सम्झौतामा यसपालि पनि तपाईँहरूले देख्नुभयो कि ममता ब्यानर्जीसँग गठबन्धन हुँदाहुँदै पनि ममता ब्यानर्जीले हामीलाई बाध्य बनाएनन् कि उहाँको सिम्बलमा या तृणमूल कङ्ग्रेसको सिम्बलमा भोट हाल्नको निम्ति हामीलाई बाध्य गरेन। जबकि उहाँसँग मिलेर हामी विस्थापित हुँदा सरकार चलाउने साथीहरूलाई उहाँले तृणमूलको सिम्बलमा भोट हाल्न बाध्य बनाएका थिए र त्यहाँ पनि हामीले कहीँ न कहीँ हाम्रो क्षेत्रीय भावनालाई र क्षेत्रीय दलको सिम्बललाई जीवित राखेर यो चुनावमा गइरहेका छौँ। हजुर तामाङज्यू, हजुर तामाङज्यू, अघि हजुरको कुरा पुरा हुन सकेको छैन जस्तो लाग्यो र अहिलेकोबाट फेरि राखेर शुभ प्रधानज्यू माथिको जुन जवाब थियो त्यो जवाब पनि दिनु हुन आग्रह गर्छु। हजुर, होइन अघि मैले भनिहालेँ, तपाईँले अघि सोध्नु भएको थियो चिनारी सङ्कट र गोर्खाल्यान्ड, होइन, र चिनारी सङ्कट चाहिँ हाम्रो समस्या हो र यदि गोर्खाल्यान्ड चाहिँ हाम्रो समाधान हो, यसरी हामीले बुझ्नुपर्छ। तर दार्जिलिङमा जब पनि आन्दोलन हुन्छ नि यो त्यति बेला भन्नुलाई चिनारी सङ्कट भनिन्छ, तर आन्दोलन चाहिँ यहाँको व्यवस्था अनि यहाँको कुर्सीको लागि हुने गर्छ। यो चाहिँ स्पष्ट छ र यो अहिलेसम्मको आन्दोलनले चाहे त्यो 80को दशकको आन्दोलन होस् या त 2007देखिको आन्दोलन होस् त्यो स्पष्ट भएको छ, होइन। र अब चाहिँ यदि आन्दोलन गर्छ र यदि गोर्खाल्यान्ड हुन्छ र गोर्खाल्यान्डको लागि हामी आन्दोलन गर्छौँ भनेदेखि यो अवधारणा चाहिँ स्पष्ट बनाएको हुनुपर्छ र त्यस्तै प्रकारले आन्दोलन हुनुपर्छ। एउटा कुरा स्पष्ट भएको छ, योभन्दा अघि धेरैवटा प्यानल यस्तो डिस्कसनहरू हामीले पनि गऱ्यौँ, त्यहाँनिर धेरैजना क्याटलिस्टहरूले, होइन, धेरैजना जातिको हित चाहनेले स्पष्ट भनेको छ जो गोर्खाल्यान्डको लागि 1.5 करोड गोर्खाको लागि चिनारी सङ्कटको लागि काम गर्छ उनीहरू चुनावमा जानु हुँदैन, अनि जसले चुनाव जान्छ उनीहरूले 1.5 करोड कुरा नगरोस्, होइन, उनीहरूले चुनावमै कन्सन्ट्रेट गरोस्, चुनावमै यहाँको विकास, यहाँको क्षेत्रीय समस्याहरू सब धेरै छ, त्यो गर्नु हुँदैन भन्ने कुरा छैन, त्यो गर्नुपर्छ, त्यहाँ जानुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र अब सरको कुरामा त मैले अघि पनि भनिहालेँ, होइन, जुन सरले भन्नुहुँदैछ यो मुद्दा बचाउने कुरामा चाहिँ मैले अघि पनि भनिहालेँ, मुद्दा बचाउनु चाहिँ ठुलो कुरा होइन। यहाँ धेरैले भन्छ हामी मात्रै हो मुद्दा बचाउने भन्छ, मुद्दा बचाउनु ठुलो कुरा हो। मुद्दालाई बचाउने बचाएर कति वर्ष बचाएर राख्यो भने चाहिँ मुद्दा फत्ते हुन्छ, अथवा त्यो क्राइटेरिया छ मुद्दा यति वर्ष बचायो भने चाहिँ यो हुन्छ भनेर। मुद्दा बचाउनु ठुलो कुरा होइन, मुद्दालाई कसरी पार लगाउँछ त्यो स्ट्राटेजी, त्यो प्लानिङ, त्यो बताउनुहोस् जनतालाई, होइन, पोलिटिकल पार्टीहरूले, तब चाहिँ उहाँहरूलाई हामी विश्वास गर्न सक्छौँ। अब पहिलाको जस्तो इमोसनल बनाएर ढाँटेर गोर्खाल्यान्डको नाममा यहाँनिर इमोसनल बनाएर केही गर्नु दिँदैन। अब केही गर्यो, हामीले विरोध गर्यो भने पनि हामीलाई हो भन्छ कि यो गोर्खाल्यान्ड विरोधी आयो भन्छ। हामीले भनेको 2007मा जब विमल गुरुङले आन्दोलन सुरु गर्यो हामी हो पहिला सघाउने, हामीले झन्डा मात्रै पक्रेनौँ, हामीले समायौँ जातिको लागि भनेर। तर 2010मा जब 10देखि उनले जुन प्रकारको काम गर्न थाल्यो, मदन तामाङको हत्या भयो, अनि हामीले हो सबभन्दा पहिला यसरी हुँदैन गोर्खाल्यान्ड भन्यो, तर हामीलाई खेदो गर्यो, हामीलाई गोर्खाल्यान्ड विरोधीसम्म भन्यो। तर हामीले त सही कुरा भन्दाखेरि त्यस्तो अवस्था हुन्छ र आज आएर हेर्नुहोस् त आज कुन अवस्था भयो, होइन। यो कुरा त हामीले 2010मै भनेको हो यो यसरी हुँदैन भनेर। र यसले गर्दाखेरि यो स्पष्ट अवधारणा हुनु चाहिँ एकदमै जरुरी छ। राजनीतिक पार्टीहरूले जिटिए अथवा पहाडको चौकी चाकेर गोर्खाल्यान्ड चाहिँ नभन्दैकै राम्रो। अनि जो चुनावमा जान्छ उनीहरूले त गोर्खाल्यान्ड भन्नु हुँदैन, यो त स्पष्ट भइसकेको छ। अनि एउटा कुरा यहाँ स्पष्ट भएको छ अब कि हाम्रो समस्या 2 स्तरको छ, स्पेसली पहाडको। हाम्रो एउटा यहाँ लोकल क्षेत्रीय समस्या छ, यसलाई आफ्नै ढङ्गमा यहाँ यसको निवारण गर्नुपर्छ। अनि यसको निवारण गर्नुको लागि चाहिँ फेरि तपाईँले बङ्गाल सरकारसँग मिलेकै हुनुपर्छ, किनभने जिटिए बङ्गालको अधीनमा रहेको। सरकारसँग नमिली तपाईँले यहाँनिर रोजगार, यहाँको विकास, यहाँको उन्नति, यहाँको चिया बगान, यहाँको दुनियाँभरको कुरा तपाईँले गर्नै सक्नुहुन्न। अनि अर्को हाम्रो समस्या छ जुन चिनारी सङ्कटको समस्या, त्यसको समाधानको कुरा गर्छ भने त्यो राष्ट्रिय स्तरमा हुनुपर्छ, त्यसको आन्दोलन राष्ट्रिय स्तरमा हुनुपर्छ। यहाँ त हाम्रो त आन्दोलन यत्रो वर्ष भयो, राष्ट्रिय स्तरमा हामी आन्दोलन गर्दैछौँ भन्यो, तर
राष्ट्रिय भनेको चाहिँ दिल्लीमा गएर जन्तर मन्तरमा धर्ना दिनुलाई राष्ट्रिय भन्छ। त्यस्तो त राष्ट्रिय हुँदैन नि, दिल्लीमा जाँदा नै राष्ट्रिय आन्दोलन भयो भएन नि होइन। र त्यो अवधारणा छ नि, जो कन्सेप्ट छ नि, यो चाहिँ क्लियर हुनुपर्छ। अब जनताले यो सब बुझिसकेको छ र कसले गोर्खाल्यान्ड भन्दैछ र को सही रूपमा सिन्सियर छ र कसले चाहिँ यो गोर्खाल्यान्डको नाममा ढाँट्दैछ, त्यो अब प्रायः जनताले हामीलाई लाग्छ पुरा बुझिसकेको छ। अनि यो पालिको चुनावमा त्यसको जवाब पनि सायद जनताले दिने नै छन् भन्ने जस्तो हामीलाई लागेको छ। हजुर सर, हुन त तपाईँ एकजना राजनेता होइन, तर पनि अहिले विनय तामाङले उठाएको मुद्दामाथि तपाईँको विचार के छ? विनय तामाङले उठाएको मुद्दा हजुर, गोर्खा एसेम्ब्ली, अब यो हजुर अल इन्डिया गोर्खा एसेम्ब्लीको यो मुद्दा त अब यो त कस्तो हो भने यो त विनय तामाङको मुद्दा होइन। खासमा यो हामीलाई थाहा छ 2000 धेरै वर्ष अगाडि सायद 13-14 सालमा सीके श्रेष्ठज्यूले उठाउनु भएको इस्यु हो यो होइन। त्यो त्यति बेला यो गोर्खा नेसनल काउन्सिल अथवा सेटेलाइट काउन्सिल पनि भनेर भनिएको थियो। र यो अब यो चाहिँ अब यही हो, अलिकति मतलब यस्तै हो, एक्सर्साइज गर्नुपर्छ। नयाँ कुराहरू आउँदैछ नि, जब हामी यो नयाँ कुरा आएको यो चाहिँ आउट अफ द बक्स हामीले सोचेको थिएनौँ होइन। र मैले अघि भने नि जुन चाहिँ हाम्रो समस्या के हो र हाम्रो समाधान के हो, हामी टाउको दुख्दा जहिले पनि हामी के खानुपर्छ भन्ने बित्तिकै हामी टाउको दुख्दा ज्वरो आउँदा प्यारासिटामल, हाम्रो त त्यो छ नि दबाई, हाम्रो प्यारासिटामल हो नि। तर भोलिको दिनमा यदि प्यारासिटामल चाहिँ हुँदैन, यो दबाई पाउँदैन भनेदेखि हामी प्यारासिटामलकै लागि पछि पढेर त्यसकै गर्ने कि त्यसको बदली अर्को कम्बिनेसन आएको हामी एक्सेप्ट गर्ने, त्यो एउटा नयाँ चिज हो नि। आज नयाँ चिज मान्छेले एक्सेप्ट गर्दैन। हिजो अब यो भ्याक्सिनै पनि कोभिडको भ्याक्सिन पनि फर्स्ट टाइम आउँदाखेरि धेरै लाउनु डरायो नि, तपाईँलाई थाहा छ होला होइन। यहाँ त धेरैले लाउनु डरायो धेरै, किनभने के हुन्छ नयाँ चिज नयाँ कुरा मान्छेले एक्सेप्ट गर्दैन। तर अनि धेरै मान्छेको चाहिँ के हुन्छ भने नयाँ चिज आयो भनेपछि त्यो स्टडी गर्नु, त्यो दुनियाँभरको झमेला, बरु नजान्ने कुरामा यो हुँदैन भनिदियो, लन्टाइ खत्तम, पढ्नु पनि परेन के गर्नु पनि परेन, त्यो खालके मनोभाव धेरै देखिन्छ। हामी चाहिँ अब यसलाई यो सही छ भनेको होइन मैले, तर यो चाहिँ के भन्नु चाहेको भने यो एउटा स्टडी गर्ने चिज चाहिँ आएको छ। सीके श्रेष्ठज्यू जस्तो मान्छे जो चाहिँ अब तपाईँ हामी सबैलाई थाहा छ होइन, यत्रो एज गोर्खा जातिको लागि काम गरेको मान्छे हो र उहाँले एउटा कन्सेप्ट निकाल्नु भएको छ। त्यो पहिला पनि निकाल्नु भएको थियो, तर त्यति बेला असन्दर्भिक नै थियो, किनभने सबै गोर्खाल्यान्ड भनिरहेको बेलामा, सबै लागि परेको बेलामा, एमपीहरू गोर्खाल्यान्डको लागि बनाइरहेको बेलामा त्यति बेला त्यो सेटेलाइट काउन्सिल त्यो चर्चामा पनि आएन। अनि त्यो असन्दर्भिक नै भयो त्यति बेला। तर अहिलेको स्थितिमा आज जस्तो आज हाम्रो टपिक छ, जुन टपिक नै हामी बात गर्दैछौँ कि गोर्खाल्यान्डको मुद्दा किन छैन भनेर होइन, र गोर्खाल्यान्डको मुद्दा आज छैन नि। यो नहुनुको कारण चाहिँ एउटा तृणमूलसँग मिल्यो, दुईजना पार्टी, अर्को भाजपासँग मिल्यो, पिपिएस भन्यो, त्यही कारण गोर्खाल्यान्डको मुद्दा नभएको, अर्को पालि चाहिँ हुन्छ भन्ने कुरा होइन। यो गहन कुरा छ। यो किन चाहिँ आज मुद्दा छैन होइन, यो गहन कुरा छ। यो मुद्दा नहुनुको पछाडि साँच्चै गोर्खाल्यान्ड भन्ने कुरा असन्दर्भिक भएन, यो आउटडेटेड भएन, र यसको लागि यो किन चाहिँ आज छैन, यो चाहिँ साँच्चै सोच्ने बेला आएको छ। यसको माथि डिस्कस हुनुपर्छ। अनि जुन यो नयाँ कुरा अब यो त के अरे विनय तामाङज्यूले आज मुद्दा बनाउनु भएको छ, सीके श्रेष्ठज्यूको यो कन्सेप्ट थियो, त्यसमाथि चाहिँ चर्चा गर्नु जरुरी छ। किनभने त्यसमा अब हामीले जब सरर यसो हेर्दाखेरि, आजसम्म मैले स्टडी गर्दाखेरि, सुन्दाखेरि, उहाँको भिडियोहरू हेर्दाखेरि त्यो अल इन्डिया गोर्खालाई अटाउने अथवा उहाँहरूको पार्टिसिपेसनको कुराहरू छ। र यो धेरैवटा प्रश्नहरू आइरहेको छ, यो संविधानमै छैन भन्ने कुराहरू पनि छ। तर अब यो सबै स्टडी गरेर संविधानमै छैन भन्ने कुरा त हुँदैन, संविधानमा त सबै कुरा हुँदैन भनेर त संविधान फ्लेक्सिबल छ, अथवा त्यसमा एड गर्नु पाउँछ, थप्नु पाउँछ भन्ने प्रावधान त छ नि, संविधानमा त थप्नु सकिहाल्छ। तर यो कहाँसम्म सम्भव छ अथवा यो भयो भने के हाम्रो समस्या समाधान हुन्छ, त्यो कुराहरूको डिस्कस गर्नु जरुरी छ। र सिधै त्यो फल्ना मान्छेले ल्याएको त्यो हुँदैन भन्ने कुराहरू चाहिँ नगरेर मलाई चाहिँ लाग्छ अहिलेको समयमा यो एउटा डिस्कसनको विषय छ। र यो यसमाथि डिस्कसन गरेर यसमा केही एउटा निचोड निकाल्नु सकिन्छ जस्तो मलाई लाग्छ। हुँदैन भनेदेखि पनि यसको जस्टिफिकेसन सलिड हुनु पर्यो, किन हुँदैन, खालि संविधानमा छैन अनि हुँदैन भन्ने कुरा होइन। यस्तो छ नि, संविधानमा त भएको कुरा हामी पाउँदैनौँ भने नभएको कुरा पाउन सक्छौँ नि त, तर त्यो संविधानमा त एड गर्नु प्रावधान छ नि होइन। संविधानमा त संशोधन गर्ने प्रावधान, संशोधन गरेर एड गर्नु। संविधानमा त आर्टिकल 371F भन्ने कहाँ थियो त होइन, एफ त थिएन नि, त्यो त एफ थप्यो नि। यस्तै पाराले GHIJKL एउटा केही पनि एउटा थपेर गोर्खा अल इन्डिया गोर्खा एसेम्ब्ली भन्ने कुरा हुनै सक्छ। तर अब त्यो नै फुल एन्ड फाइनल हो ए भन्ने कुरा पनि होइन। अब यो हुन्छ, हुनसक्छ, यो चिज छ भने ठिक छ भने कुन आधारमा ठिक छ, अनि ठिक छैन भने कुन आधारमा ठिक छैन, यो एउटा डिस्कोर्सको विषय चाहिँ अवश्य नै हो जस्तो मलाई लागेको छ। हजुर, म अहिले जाँदैछु शुभ प्रधानज्यूसँग।
नरेन्द्र तामाङजीको कुरामाथि तपाईँको पार्टीको स्ट्यान्ड के छ? एउटा कुरो हामी जब पनि 1.5 करोड गोर्खाको कुरा गर्छौँ, सर्वभारतीय स्तरमा गोर्खाको समस्याको कुरा गर्छौँ, गोर्खाको चिन्हारीको होस् या भारतीय मूल धारामा गोर्खा पनि चिन्हित हुनपर्छ र गोर्खालाई पनि भारतको खाँटी नागरिकको रूपमा कुनै एउटा राज्यको मार्फत, जस्तो अहिले गोर्खा एसेम्ब्लीको कुरा आइरहेको छ, अनि विभिन्न फोरमहरूमा छुट्टै राज्यहरूको माने जब चर्चा हुन्छ गोर्खाल्यान्डको चर्चा हुने नै गर्छ। यो सबको माध्यमबाट कहीँ न कहीँ सर्वभारतीय स्तरमा भनौँ भने सम्पूर्ण विश्वको गोर्खाले नै यो 2017 को आन्दोलनमा सहमति जनाएका हुन् र दार्जिलिङ कुनै न कुनै माध्यमबाट भारतभरि विश्वभरि नै भनौँ फर द्याट म्याटर बस्ने गोर्खाहरूको एक प्रकारले भावनात्मक राजधानी भन्नुहोस् या राजनैतिक राजधानी भन्नुहोस् या उहाँहरूको कहीँ न कहीँ गएर एउटा श्रीपेशको रूपमा दार्जिलिङ हुने गर्छ। अनि जब पनि दार्जिलिङको मञ्चबाट या दार्जिलिङवासी या यो पहाड तराई डुवर्सवासी या उत्तर बङ्गालको यो थुम्काका वासीहरूको माध्यमबाट गोर्खाको जनभावनाको कुनै पनि मुद्दा उठान हुँदैन र जबसम्म यसले एउटा जनआन्दोलनको स्वरूप लिँदैन तबसम्म देशको सरकारले, राज्य या देशको सरकार दुवैलाई भनौँ, उनीहरूले मान्यता दिएको इतिहास हामीसँग थोरै मात्र छ र यसो हुँदाखेरि कहीँ न कहीँ गएर दार्जिलिङ चाहिँ एपिसेन्टर हो यसको जम्मै आन्दोलनको। सम्पूर्ण भारतभरि बस्ने गोर्खाहरूको जब पनि सानोतिनो मुद्दाहरूको उठान गर्न समय सापेक्ष हुन्छ, त्यो समयमा दार्जिलिङ नै यसको एपिसेन्टर हुने गरेको यो सर्वविदित कुरा, केन्द्रबिन्दु हुने गर्छ। र जुन नरेन्द्रज्यूले या तपाईँहरूले उठाउनु भयो गोर्खा एसेम्ब्लीको कुरा, यो एउटा कन्सेप्ट हो है। तर अब यो कन्सेप्टलाई जस्तो अहिले हामी देख्दैछौँ कृषक आन्दोलन जुन पाराले एउटा 3वटा बिललाई फिर्ता लिनेको, जुन पाराले कृषक आन्दोलनले एक प्रकारले सम्पूर्ण सरकारलाई नै एउटा डेडलकमा राखेको छ, एउटा यसलाई ब्रेक थ्रु गर्न जुन गाह्रो हुँदैछ, जबसम्म एउटा आन्दोलनको स्वरूप यसले लिँदैन तबसम्म सायद सरकारले त्यति छिटो यस्तो हजारौं मुद्दाहरू भएको यो देशमा हजारौं भाषिक हजारौं समुदायले आफ्नो क्षेत्रबाट आफ्नो सानातिना समस्याहरूको उठान गरिरहेका छन्। त्यो क्षेत्र जबसम्म यसले जनआन्दोलनको स्वरूप लिँदैन हजुर, तर आजको विषयसँग यो सायद त्यति धेरै सान्दर्भिक पनि नहोला, त्यसले गर्दा यसमा सायद एउटा छुट्टै प्यानल हजुरलाई प्रश्न आएको छ, हाम्रो दर्शकले प्रश्न गर्नुभएको छ, रामप्रसाद रोकाज्यूले यहाँ प्रश्न गर्नुभएको छ र हजुर मेरो पक्षबाट हामीले जनमत त पहिलादेखि नै दिँदै आएको हौ। 2009, 2011, 14, 16 र 2021 गोर्खाल्यान्ड हुनुको लागि अझै कति वर्ष गोर्खा जनताले गोर्खाल्यान्डको लागि जनमत दिनुपर्छ? उहाँको प्रश्न छ। हजुर, जनमत त तपाईँहरूले दिइरहनु भएको छ। यसकै माध्यमबाट नै घरिघरि गोर्खा जनमुक्ति मोर्चाले पनि आफू निर्वाचनमा जाउन्जेलसम्म पनि तपाईँहरूको जनमतलाई नै आधार बनाएर गोर्खाल्यान्डको मुद्दालाई उठान गरिरहेको छ र त्यसले गर्दाखेरि तपाईँहरूको जनमतकै माध्यमले नै त्यो ऊर्जा दिइरहेको छ। तर यो प्रश्न गोर्खा जनमुक्ति मोर्चालाई दिँदा जति इमान्दारीसँग उत्तर दिन पर्ने हो, त्यसको प्रश्नको उत्तर चाहिँ अझै एउटा प्रश्नको रूपमा चाहिँ यो जनमतले, यो 2021 को चुनाव जहाँनिर चाहिँ हाम्रो घटक दल हुँदाहुँदै पनि भारतीय जनता पार्टीले दार्जिलिङ क्षेत्र र तराई डुवर्समा पहिले पनि हामीसँग घटक दल हुँदाखेरि उहाँहरूको सिम्बलमा हामीले भोट हाल्यौँ, तर यसचोटि विधानसभाको चुनावमा उहाँहरूले हामी विस्थापित हुँदाहुँदै पनि आफ्नै प्रार्थी दिएर हामीलाई विस्थापितै राखेर जुन चाहिँ चुनाव लडेर जब दिने र माग्नेको बिचमा एउटै दल नै बस्यो भने दिने पनि उनीहरू माग्ने पनि दिनु, अब बिजेपीको सरकार आएर यो 3वटा विधानसभा क्षेत्र पनि उनीहरूकै झोलीमा गयो भने त्यहाँदेखि त बिजेपीलाई नै त यो माने गोर्खाल्यान्ड माग्दैनन् होला। यसर्थ जबसम्म माग्नेहरूको पक्षमा जनता उभिरहनु पर्छ र दिने पक्ष तयार हुँदैन तबसम्म सायद हामीले जनमत दिनै रहन पर्छ होला। यो एक प्रकारले हाम्रो बाध्यता हो, किनभने हामी माग्ने पक्षमा छौँ, दिने पक्षमा छैनौँ। यो प्रश्न आधा मात्रै हामी उत्तर दिन सक्छौँ, पुरा उत्तर दिने पक्षले दिन पर्छ होला। हजुर, म अहिले जाँदैछु हाम्रो विक्रम सरसँग। विक्रम सर, केही क्षण अघि हाम्रो नरेन्द्रज्यूले यो अल इन्डिया गोर्खा एसेम्ब्लीलाई लिएर जुन कुरा राख्नुभयो त्यसमा हजुरको विचार के छ?
नरेन्द्रजीको मैले कुरा सुन्न पाइनँ, नेटवर्कमा थिइनँ म बिचमा, त्यस कारणले गर्दा क्षमा चाहन्छु। विशेष गरी के भन्ने उहाँको पहिलो कुरोदेखि नै गोर्खाल्यान्डको अवधारणा नै गलत छ अथवा कमजोर छ, स्पष्ट छैन भन्ने कुरो चाहिँ उहाँले जुन त्यो चाहिँ अलिकति मलाई ठिक लागेन। किनभने गोर्खाल्यान्ड भनेको एउटा अलग राज्य, त्यो अलग राज्यसँग हाम्रो त्यो अलग राज्यको विभिन्न एस्पेक्टहरू छ होइन। एउटा जातिको चिनारी होइन, एउटा क्षेत्रको जुन चाहिँ विकासको एउटा खाँचो छ, जुन एउटा क्षेत्र जुन क्षेत्र चाहिँ देशको संवेदनशील क्षेत्र भएर बसेको छ। अनि बङ्गालले राज्यले यत्रो सालसम्म मौका पाउँदा यहाँ खासै त्यस्तो विकास गर्न सकिरहेकै छैन। जुन विकास हुनुपर्ने हो यो संवेदनशील क्षेत्र हुनुको कारणले गर्दा त्यो भएको छैन, त्यो एउटा एस्पेक्ट हो। अनि विभिन्न त्यस्तै भाषिक भयो, अनि जातीय चिनारी भयो, यो क्षेत्रको विकास भयो, यो क्षेत्रको कतिवटा संवैधानिक जुन चाहिँ स्ट्याटसहरू छ, त्यो विभिन्न एस्पेक्टहरू हो नि हाम्रो मुद्दाको, अलग राज्यको मुद्दाको एस्पेक्ट पाटोहरू हो तिनीहरू। अनि नरेन्द्रजीले के भन्नुभयो भने योको लागि मागेको हो कि जातीय चिनारीको लागि मागेको हो कि राष्ट्रिय चिनारीको लागि मागेको हो कि यो क्षेत्रको विकासको लागि मागेको हो कि भन्नुहुँदैछ। यो सबै कुरोको लागि मागेको हो। यो सबै कुराहरू अलग राज्यको मागको एउटा एस्पेक्ट हो। हामीले माग्दाखेरि अलग राज्य देऊ भन्दाखेरि किन दिनु भन्दाखेरि भनिदिनु पर्ने कारणहरू हो होइन। अनि त्यस कारणले गर्दा यसमा सबै कुरो स्पष्टै छ। तर भन्दाखेरि हामीले एउटै कुरो मात्रै लिएर जाँदा चाहिँ सरकार चाहिँ कन्भिन्स हुँदैन नि। एउटा कुरोमा जातिक एउटा माइक्रो कम्युनिटीको नेसनल आइडेन्टिटी मात्रै लिएर जाँदाखेरि त कहाँ कन्भिन्स हुन्छ त? त्यसमा धेरैवटा एस्पेक्टहरू पनि लिनुपर्ने हुन्छ, राखिनुपर्ने हुन्छ, अनि कन्भिन्स हुने ठाउँ बनिन्छ। अनि अर्को कुरो के भने अल इन्डिया गोर्खा एसेम्ब्लीको विषयमा उहाँले भन्नुभयो। अल इन्डिया गोर्खा एसेम्ब्ली संविधानमा छैन भने एमेन्डमेन्ट गराएर राखिन सकिन्छ भन्ने कुरो म स्वीकार्छु त्यो कुरो। तर यदि यो अल इन्डिया गोर्खा एसेम्ब्लीलाई अलग राज्यको बदलीमा विकल्पको रूपमा राखिन्छ भने कसरी मान्ने यो कुरोलाई हामीले भन्ने कुरो चाहिँ स्पष्ट रूपमा उहाँले राखिदिनु पर्यो। किनभने अलग राज्यमा त भूमि हुन्छ, हाम्रो सिमाना साथ सिमाना हुन्छ होइन, हाम्रो आफ्नो सरकार हुन्छ, विभिन्न कुराहरूदेखि नै अलगै छ। जुन चाहिँ यो अल इन्डिया गोर्खा एसेम्ब्लीको अवधारणा छ त्यो अवधारणालाई गलत चाहिँ भनिएको होइन वास्तवमा भन्नु हो भने। तर यसको जुन चाहिँ तुलना अलग राज्यसँग गरिँदैछ त्यो चाहिँ पुरापुरी गलत हो। यहाँ त के कस्तो खालको वकालती गरिँदैछ भने अलग राज्य अब हुँदैन, यही ठिक छ भन्ने खालको वकालती गरिँदैछ। यो चाहिँ गलत हो, यो एकदमै सरासर गलत हो। के अब हामीले अल इन्डिया गोर्खा एसेम्ब्लीमा हामीले आफ्नो जुन चाहिँ राजनीतिक सङ्घर्षको यात्रा छ भारतमा त्यो हामीले खतम गर्नुपर्ने हो त? भारतीय गोर्खाहरूले हामीले छोडिदिनु पर्ने हो त? यो कुरोमा आउँछ। अनि यदि यो अल इन्डिया गोर्खा एसेम्ब्लीले सही दिशा पक्रेर जानु हो भने पनि होइन, न त यसले नेसनल आइडेन्टिटीको कुरालाई समाधान गर्छ, हाम्रो नेसनल जुन चाहिँ आइडेन्टिटी क्राइसिस छ, न त यसले त्यसको नै समाधान गर्छ। भनौँ भने केन्द्रमा गएर के अरे गृह मन्त्रालयको अन्तर्गत एउटा व्यवस्था जसले चाहिँ विभिन्न विकासमूलक भनौँ अथवा के भन्छ एउटा सहुलियतमूलक काम गर्न सक्छ अल इन्डिया गोर्खा एसेम्ब्लीले, अनि त्यसले बाँध्न सक्छ भन्ने कुरोमा चाहिँ हामी विश्वास राख्छौँ। तर जुन प्रकारले यसलाई राखिएको छ अगाडि यो समयमा विधानसभाको चुनाव अगाडि त्यस्ता व्यक्ति जसले 105 दिनको आन्दोलनलाई एउटा केही नगरिकन मात्र आफ्नो राजनैतिक वर्चस्व बचाउन अनि मात्र आफूले आफ्नो सुरक्षाको लागि 105 दिनको आन्दोलनलाई होम्याएर आफूले तल गएर सम्झौता गर्नुभयो होइन, न त उहाँले जनताको कन्सर्नमा यो काम गर्नुभयो। त्यस्ता व्यक्तिका हातमा अल इन्डिया गोर्खा एसेम्ब्ली जस्तो मुद्दालाई दिँदा के फत्ती हुन्छ जस्तो लाग्छ तपाईँलाई? अनि यो धेरैवटा गलत अवधारणाहरू पस्किँदैछ अल इन्डिया गोर्खा एसेम्ब्लीको नाममा। विक्रम सर, ज्यू तर अहिले अलग राज्यको मुद्दा चाहिँ किन कोही पार्टीको मुद्दामा छैन त? अलग राज्यको विषय होइन नि, विधानसभाको चुनावमा त अलग राज्यको मुद्दा लाने कुरै होइन नि। मैले भन्दै नि विकास एउटा पाटो हो, विभिन्न पाटोहरू छ हाम्रो अलग राज्यको होइन। विकासमा पनि हामी पछौटे हुनु भएन, विकासमा पनि पछौटे हुनु भएन। नरेन्द्रजीले त्यहाँ कुरा चाहिँ सही गर्नुभयो, विकासमा हामी पछौटे हुनु भएन। हामीले जसरी सङ्घर्ष अगाडि बढ्दैछ हाम्रो विकासक्रम पनि बढ्नु पर्यो। अनि त्यसको लागि त हामीले विकास गर्नुको लागि विभिन्न सहुलियत ल्याउने र हाम्रो यहाँ जति पनि ढालिएको होइन हाम्रा तथाकथित बुद्धिजीवीहरूले अनि तथाकथित नेताहरूले चाहिँ जुन चाहिँ हाम्रो यहाँको बुनियादी खाँचोहरू पुरा गर्ने संस्थाहरू चाहिँ गिराउने काम गरेको छ, ढाल्ने काम गरेको छ।
पञ्चायती व्यवस्था जस्तो व्यवस्थाहरूलाई कुल्चिएर जिटिए माथि केन्द्रित एउटा शक्ति बोकेर चाहिँ मनपरी गर्ने जुन चाहिँ मनपरी तन्त्र चलाएको छ त्यसलाई अलिकति विकेन्द्रित गर्नु, त्यसको शक्तिलाई भन्नु हो भने त संस्थाहरू हामीले ल्याउनु पर्यो, फेरि पुनर्जीवित गर्नु पर्यो। के भन्छ पञ्चायती व्यवस्था जस्तो संस्थाहरूलाई कमसेकम त्रिस्तरीय सम्भव छैन 243 ले गर्दा, कमसेकम 2 स्तरीय होस्, 1 स्तरीय होस् भन्ने कुराहरूमा हामीले जोड दिनुपर्छ। अनि विकासको मूल त्यहीँबाट फुट्छ जस्तो लाग्छ। अनि जिटिए जस्तो व्यवस्थाको शक्तिलाई, क्षमतालाई अनि धलिमलीलाई हामीले विकेन्द्रित पनि गर्न सक्छौँ। त्यस कारणले गर्दा हामीले विधानसभामा पनि पार्टिसिपेट गर्नै पर्ने हुन्छ। अलग राज्य गर्नेले के अरे चुनाव लड्नै हुँदैन भन्ने यो बडो गलत अवधारणा लाग्यो। किनभने अलग राज्य गर्नेले त विकासलाई पनि सिरोपर गर्नु परेको हुन्छ। विकास पनि एउटा क्रमै हो कि हामीले सबै कुरो थन्काएर अगाडि बढ्नु पर्ने हो त होइन नि त। त्यो पनि यहाँ म विक्रमजीको एउटा जवाब दिन चाहन्छु। सबैले अहिले गोर्खाल्यान्डको कुरा चाहिँ गर्न छाडेका छन् नि सर। विक्रम सर, तर हामी देख्दैछौँ सबैले यो गोर्खाल्यान्डको विषय चाहिँ उठाउन छाडेको देखिँदैछ। हामीले तपाईँले अघि पहिल्यै भन्नुभयो गोर्खा लिगले बीचबीचमा उठाउनु हुँदैछ भनेर। गोर्खा लिगले त्यसलाई ओझल नहोस् होइन, जनमानसबाट जनमानसले अब हामीले कतिजना कतिपय व्यक्तिहरूले हरेस खाएको जस्तै जनमानसले पनि हरेस नखाओस् यस्तो हुनु हुँदैन। यो हाम्रो चुक्तिको उन्मुक्तिको यो के भन्छ जुन चाहिँ निकासको एउटा मुद्दा छ त्यसले उयो हरेस खानु हुँदैन, हामीदेखि ओझल हुनु हुँदैन भन्ने हाम्रो अवधारणा हो नि। त्यसले जीवित राख्ने एउटा कोसिस प्रयास हो हाम्रो। विकास एकतर्फी हुँदै गर्छ, विकासको मूल फुट्नै पर्छ। अनि विक्रमलाई जारी राख्दै त्यो जुन चाहिँ हाम्रो अलग राज्यको एउटा सङ्घर्ष छ त्यसलाई पनि सुदृढ पार्दै जानु चाहिँ हाम्रो एउटा राजनीतिक रणनीतिमा हुनुपर्ने हो। तर अब अहिले अलिकति अलगै भइरहेको छ। धेरैवटा कुरोहरूलाई गलत तरिकाले पस्किएर गोर्खाल्यान्ड चाहिँ। हजुर सर, तपाईँको पार्टी सबैभन्दा पुरानो पार्टी भए तापनि जनाधार भने त्यति देखिएको छैन र तपाईँको पार्टीले यति ठुलो मुद्दा फत्ते गर्न सक्ला? हेर्नुहोस्, फत्ते गर्न सक्ला नसक्लाको कुरो छैन, प्रयास गर्नुपर्छ। एउटा कुरो के भने अहिलेसम्म सुरुदेखिको अन्तसम्म गोर्खा लिगले जे जति पनि गरे, ओझेलमै परेको कुरोहरू पनि जति उपलब्धिहरू छ त्यो उपलब्धिहरूलाई अहिले ओझेलमा पारेर गोर्खा लिगले के गर्यो भन्ने प्रश्नहरू अगाडि आउँछ। जहिले पनि यसो सुन्दाखेरिको इतिहासमा प्रश्न चिन्ह खडा गरिने कामहरू हुन्छ। तर त्यो सुनेको भरमा, कुनै पेपरमा रेफरेन्स गरेको भरमा हामीले बोलेर आफ्नै धरोहरलाई, राजनीतिक धरोहरलाई प्रश्न चिन्ह खडा गर्नु भनेको आफ्नै इतिहासले प्रश्न चिन्ह खडा गर्नु। गोर्खा लिगले नगरेको काम छैन, गरेको कामहरू पनि छ, गरेको कामको कहिले चर्चा हुँदैन। अनि त्यस कारणले गर्दा सक्ला नसक्ला भन्ने कुरो हाम्रो सङ्कल्पमा भर पर्छ। हामीसँग रणनीति छ अनि नयाँ रणनीति छ। त्यो रणनीतिले अगाडि लिएर बढ्यौँ भने एउटा प्रभावशाली ढङ्गमा आफ्नो अलग राज्यको मागलाई हामी दिल्लीमा राख्न सक्छौँ। अनि यो कुरोमा हामी धेरै विश्वस्त छौँ। हजुर, म तामाङ सरसँग जान चाहन्छु। नरेन्द्र तामाङ सर, यहाँ हाम्रो दर्शकको एउटा प्रश्न आएको छ। तामाङ सर, म हजुर समक्ष आउँदैछु। दर्शकको एउटा प्रश्न आएको छ। दीपक गिरीले यहाँ प्रश्न गर्नुभएको छ कि गोर्खाल्यान्डको लागि ज्योति कुमार मुखियाको प्रश्न छ। ज्योति कुमार मुखियाको प्रश्न छ, राष्ट्रिय चिनारी के हो? राष्ट्रिय चिनारी के हो भन्ने प्रश्न गर्नुभएको छ ज्योति कुमार मुखियाले। तामाङ सर, म तपाईँ समक्ष आउँदैछु। होइन, यो प्रश्न चाहिँ पहिला तपाईँले पोलिटिकल पार्टी गर्नेहरूलाई सोध्नुहोस्, दुईजनालाई होइन, उहाँहरूले के सोचेको छ त्यसपछि म भन्छु। यो प्रश्नको उत्तर चाहिँ लास्टमा भन्छु म, मेरोमा छ यसको उत्तर, तर उहाँहरूलाई सोध्नुहोस्। यो एउटा कुरा। दोस्रो कुरा, अब अहिले जो विक्रमज्यूले कुराहरू राख्नुभयो, मैले जुन भने नि स्पष्ट अवधारणा छैन भन्ने कुरा उहाँले प्रमाण गरिहाल्नु भयो यहाँनिर। अनि अब हामीले गोर्खा लिगलाई विक्रमज्यू जस्तो युवा नेताको हातमा हामीले यो कमान दिएर चाहिँ लु गोर्खाल्यान्डको लागि आन्दोलन गर्नुहोस् भन्यो भनेदेखि फेरि गएर यस्तै जिटिए र जिडिएसी जस्तै व्यवस्था हुन्छ भन्ने कुरा पनि स्पष्ट भयो यहाँनिर। हेर्नुहोस् है, किनभनेदेखि तपाईँको उहाँ क्लियर छैन। मैले भनिहालेँ नि, हामी विकासको लागि मागेको, यसको लागि मागेको। अब यहाँ हेर्नुहोस्, तपाईँ कसैको घरमा छोरी माग्नु जाँदा तपाईँले घरमा गएर छोरी माग्नु पर्ने हो कि तपाईँको घरमा गाई पनि राम्रो रहेछ,
हाम्रोमा त दुधै पाउँदैन, दुध राम्रो दुधै त्यो भन्ने कि तपाईँकोमा फुल राम्रो फुलेको रहेछ त्यो पनि होइन, तपाईँले त कुकुर राम्रो पालेको छ यसको बच्चा पायो भने मलाई पनि दिनुहोस् न भन्ने कि छोरी माग्नु गएको मान्छेले यो कुराहरू गर्यो भने चाहिँ के हुन्छ, यो कुरा के हुन्छ यहाँ हेर्नुहोस्। अब होइन तपाईँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न तपाईँ। अब तपाईँ विकासको कुरा गर्नुहुन्छ, हामीले विकासको लागि पनि जबरजस्ती यसलाई गलत ट्र्याकमा लानु हुँदैछ। हेर्नुहोस् तपाईँले भन्नुभयो नि, होइन तपाईँले भन्नुभयो नि विकासको लागि गोर्खाल्यान्ड मागेको भन्नुभयो होइन, तपाईँले भन्नुभयो कि विकास हुन्छ, विकास हुन्छ, विकास हुन्छ, विकासको लागि व्यवस्था थाप्नु पर्दैन नि, त्यही विकासको लागि व्यवस्था थाप्नु पर्दैन नि त। होइन त्यही भन्दा विकासको लागि गोर्खाल्यान्ड मागेको भन्दाखेरि नै त डिजे सिद्धिएको हो। त्यही विकासको लागि गोर्खाल्यान्ड मागेको पाटो मात्रै त हो त्यो त गोर्खाल्यान्डको अलग राज्यको एउटा पाटो नरेन्द्रजी। अनि विकासको लागि चाहिँ व्यवस्था थाप्नु पर्दैन नरेन्द्रजी। विकास चाहिँ बाइ डिफल्ट आउँछ के यहाँनिर। पञ्चायत रिभाइभ भयो भने आफै हुन्छ, त्यो पञ्चायत त चल्दै नै गर्छ नि, किन चाहियो व्यवस्था? त्यो पञ्चायतले नि विकास गर्छ नि। तर तपाईँले जबरजस्ती त्यो गलत ट्र्याकमा लानुभयो भने त्यसरी नै दिग्भ्रमित हुँदै जान्छ नि। विकास एउटा पाटो हो अनि त्यो विकासको लागि व्यवस्थामा युनिभर्सिटीको लागि गोर्खाल्यान्ड मागेको अवधारणा चाहिँ पञ्चायत चुनावको लागि गोर्खाल्यान्ड मागेको, तपाईले यसलाई गलत ट्र्याकमा लानु हुँदैछ। मैले त्यही भनेको, जसलाई पञ्चायत चुनावको फिक्री छ, जसलाई युनिभर्सिटीको फिक्री छ, जसलाई विकासको फिक्री छ, उसले त्यही मुद्दा गर्नु पर्यो नि त, त्यही मुद्दामा काम गर्यो। तर उसले गोर्खाल्यान्ड भन्यो भने त भएन नि त, त्यो चाहिँ ढाँटेको बुझ्नुभयो। जसले गोर्खाल्यान्ड पनि भन्दैछ फेरि उसलाई युनिभर्सिटी पनि कुरा गर्छ, विकासको पनि कुरा गर्छ, पञ्चायत चुनावको पनि फिक्री छ। अरे गोर्खाल्यान्ड 1.5 करोड गोर्खाको राष्ट्रिय चिनारीको एउटा समस्याको समाधान हो भनेदेखि फेरि उसले पञ्चायत चुनावको पनि कुरा गर्छ, त्यहाँदेखि युनिभर्सिटी भएन भन्छ। अब भन्छ अनि त्यहाँदेखि उहाँ दिने मान्छेले के भन्छ, ए यसलाई त युनिभर्सिटी पनि चाहिएको छ, युनिभर्सिटी दिइहाल, गोर्खाल्यान्ड अब गोर्खाल्यान्ड चाहिँ नमाग, त्यही त भन्छ। ए यसलाई विकास चाहिएको छ, विकास दिइहाल, गोर्खाल्यान्ड चाहिँ नमाग भन्छ। त्यसले गर्दा एउटा कुरामा स्टिक हुनु पर्यो नि त, एउटा कुरा हुनु पर्यो नि त, मुद्दा त एउटा हुनु पर्यो नि त। तपाईँले घरि ए छोरी यो फुल माग्नु, यसलाई फुल दिइहाल, छोरी चाहिँ नदे, त्यही भन्छ नि होइन। यसलाई गाईको दुध दिइहाल, भोलिदेखि यसलाई गोर्खाल्यान्ड नदियो भन्छ। एउटा कुरा हुनु पर्यो मुद्दा। यदि तपाईँ गोर्खाल्यान्डको लागि कुरा गर्नुहुन्छ भने गोर्खाल्यान्डको मात्रै कुरा गर्नुहोस्। अनि यति मात्रै होइन, अब अर्को सेकेन्ड कुरा आउनुहोस्, अलग राज्य हुँदैन भनेर भन्ने कुराहरू अहिले त सबैले भन्नु थाल्यो। पहिला एउटा यस्तो सिचुएसन थियो कि गोर्खाल्यान्डको विरोध अथवा हुँदैन भनेदेखि त यहाँ त बसि नसक्नुहुन्थ्यो। तर अहिले आएर मान्छेहरूले धेरैले खुल्ला रूपमा गोर्खाल्यान्ड अब हुँदैन, अब गोर्खाल्यान्ड हुन्छ, हामी गोर्खाल्यान्डको लागि अब आन्दोलन गर्नुपर्छ भन्यो भने पनि यहाँ त उल्टा नरेन्द्रजी। यहाँ हेर्नुहोस्, यहाँ सुन्नुहोस्, गोर्खाल्यान्ड धेरैले भनेको कतिले, 1-2 जनाले, 2-4 जना नेताहरूले। सुन्नुहोस् न, मेरो कुरा सुन्दै जानुहोस् न। गोर्खाल्यान्ड हुँदैन, अब गोर्खाल्यान्ड हुन्छ, हामी गोर्खाल्यान्ड माग्नुपर्छ भन्यो भने पो यहाँ त नपत्याउने अवस्था आइसकेको छ। र यसमा पनि मैले भने नि, यसमा पनि यो गोर्खाल्यान्ड हुँदैन भन्ने जुन यो कुरा आयो नि, यो वाक्य एकजनाले भनोस् या 1000 जनाले भनोस् या लाख जनाले होस्, तर भन्नु चाहिँ भन्दैछ नि। अनि त्यो भन्नुको पछाडि चाहिँ हामीले त्यसको पनि यो किन यो भनिँदैछ, त्यो नैराश्यता यसको लागि राम्रो हैन। जनतामा त्यो नैराश्यता ल्याउने नेतै हो, जनतामा त्यो नैराश्यता ल्याउने नेतै हो नरेन्द्रजी। 40 वर्ष आन्दोलन गरेर यत्रो 40 वर्ष आन्दोलन गरिएन, जनतामा त्यो नैराश्यता ल्याउने, निराशा ल्याउने, तीनटा जेनेरेसन बनाउने नै नेताहरू हो। 3टा जेनेरेसन गोर्खाल्यान्डको नाममा खत्तम भयो होइन। अब तपाईहरु नयाँ युवा पिढीहरु अर्को केही नेटवर्कको खराबी भयो जस्तो लाग्यो। म एकैछिनको लागि प्रधान सरसँग आउँदैछु। शुभ प्रधान सर, कतै न कतै अब हामी अथवा पहाडका सबै पार्टी अनि देशका सबै गोर्खाले आफ्नो रणनीति र मागहरूमा पुनर्विचार गर्ने समय आएको छैन? तपाईको प्रश्नको उत्तर दिनुभन्दा अगाडि अलिकति म एउटा कुरा, अहिले साथीहरूले जुन डिस्कसन गर्दै थिए, गोर्खाल्यान्ड माग्नेले गोर्खाल्यान्ड मात्रै मागौँ अनि कुनै राजनैतिक चुनावी राजनीति मागौँ भन्ने एउटा प्रश्न बडा प्रखर रूपमा अगाडि आयो। चुनावी रणनीति नगइकन, जनमत नलिकन, सरकारको हिस्सा नभइकन गोर्खाल्यान्ड माग्ने त यति धेरै फोरमहरू छन्। यही 2017 सालमा जब हामी पूर्ण रूपले विस्थापित थियौँ, त्यो समयमा पनि 2-4 वटा फोरमहरूले गोर्खाल्यान्डको माग उठाएका थिए। त्यो मागहरू मेमोरेन्डम र केही खबरहरूमा मात्र सीमित भएको हामीलाई थाहा छ। किनभने जनमत नभएको दललाई सरकारले साह्रै मान्यता दिँदैन। त्यसरी गोर्खाल्यान्ड मान्नुको निम्ति पनि पहिलो एक प्रकारले वाञ्छनीय योग्यता चाहिँ जनमत नै हुन पर्छ। निर्वाचित प्रतिनिधिहरू छैनन् भने साह्रै सुन्दैनन्। अनि अर्को कुरो, गोर्खाल्यान्ड माग्नेले चाहिँ विकासको कुरा गर्नु हुँदैन, पूर्वाधारहरू माग्नु हुँदैन भन्ने कुरा। यानि कि 100 वर्षसम्म गोर्खाल्यान्ड भएन भने पनि ठाउँलाई चाहिँ, आफ्नो भूभागलाई चाहिँ मरुभूमि नै बनाएर राख्ने
अनि बेकारी समस्या बढी नै रहोस्, बाटोघाटो नाली झोडाहरू देशले जुन प्रकारको एउटा मूल धारामा आफ्नो भूभागलाई पूर्वाधारहरू तयार गर्छन् त्यो तयारी गरेका पूर्वाधारहरूलाई पनि जम्मै गोर्खाल्यान्ड नहुन्जेलसम्म ठप्प राख्नुपर्छ भन्ने जस्तो कुरा पनि यहाँ आयो। बुनियादी सुविधाहरू जो हुन्छ अलिकति हजुर शुभ प्रधानजीको अलिकति कुरामा भिन्न मत राख्छु म। अघि नरेन्द्रजीले भनेको जस्तै विकास नै त रहेछ, विकासमा अड्किने रहेछ भन्दा एउटा कुरोमा चाहिँ म तपाईँसँग सहमति राख्न सक्दिनँ। गोर्खाल्यान्डको अलग राज्यको आन्दोलन हुँदै गर्दा, सङ्घर्ष चल्दै गर्दाखेरि विकास हुनुपर्छ भन्ने फरक चाहिँ यति छ, बिचमा व्यवस्था थापेर चौतारा चाहिँ बनाउनु भएन। बाई डिफल्ट मैले भने बाई डिफल्ट पञ्चायती व्यवस्थालाई यहाँ जिउँदो छोडिदियो भने हामीले व्यवस्था थाप्नु पर्दैन, अलग राज्यको सङ्घर्ष गर्नेले गर्दा हुन्छ, अगाडि बढाउँदा हुन्छ। तर फेरि त्यही सत्ताको लोभले हो भने चाहिँ तपाईँ आउनु पर्यो सिधै फेरि एउटा व्यवस्थामा, सङ्घर्षलाई रोकेर एउटा चौतारा बनाएर जिटिए बनाएर टिजेसी बनाएर रोक्नु पर्ने हुन्छ। तर त्यो नगरी पनि विकास सम्भव छ। विकास कसरी सम्भव छ? बाई डिफल्ट हामीसँग त त्रिस्तरीय पञ्चायत त छँदैछ नि त। त्यो त्रिस्तरीय पञ्चायतलाई कुल्चिएर चाहिँ डिजिएसी थापिन्छ, अनि त्यो डिजिएसीलाई कुल्चिएर चाहिँ फेरि जिटिए थापिन्छ। त्यो चाहिँ बिसाइएको भएको, सङ्घर्षलाई पूर्ण विराम लगाइएको अथवा विराम लगाइएको भयो। त्यो गरिएन भने पनि विकास हुन्छ शिवजी। अन्त हाम्रो जुन चाहिँ अवधारणा छ नि यो सङ्घर्ष विषय लिएर, त्यो नै गलत छ। अघि नरेन्द्रजीले भन्नुभयो विकास यहाँ नै क्लियर छैन। विकास मागेको हो, विकास किन हामीले माग्नुपर्छ? विकास भारतीय हुनको नाताले भारतले यो क्षेत्रमा विकास गर्नै पर्छ, चाहे त्यो त्रिस्तरीय पञ्चायत जस्तो संस्थाको माध्यमबाट होस् चाहे अरू कुनै संस्थाको माध्यमबाट होस्। विकास त हुनै पर्छ यो क्षेत्रको, यो भारतको क्षेत्र हो भने। अनि विकासको लागि हामीले चिन्ता गर्नु पर्दैन, भारत सरकारको जिम्मेवारी हो त्यो। अनि हामीले हाम्रो सङ्घर्षको जहाँसम्म कुरो छ सङ्घर्षलाई अगाडि बढाउँदा भइगयो, विकासको चिन्ता किन गर्नु? हामीले ठाउँ ठाउँमा गएर वकालती गर्नुपर्ने हुन्छ, ठाउँ ठाउँमा गएर हामीले भन्नुपर्ने हुन्छ यहाँ यस्तो कमी छ विकासमा भनेर भन्नु चाहिँ सकिन्छ। त्यसकै लागि त यो विधानसभाको चुनाव हो, त्यसकै लागि यहाँ विकास क्रम ठिक छैन भनेर भन्ने ठाउँ विधानसभा हो। त्यसको यहाँको एडमिनिस्ट्रेटिभ कोल्याप्स भएको छ। यहाँनिर चुनाव बिना 6 महिना गर्दै किन हाम्रो लोकतान्त्रिक अधिकारलाई हनन गरिन्छ भनेर कुरा उठाउने ठाउँ विधानसभा हो। त्यसको लागि गोर्खा लिग विधानसभा जान चाहन्छ। तर विकासले फेरि विकासै भन्दैछ भनेर रङ ट्र्याकमा लानु यो डिबेटलाई, यो गलत कुरो हो। फेरि यो भ्रमित दिग्भ्रमित पार्नु हो यो चाहिँ जनतालाई। फेरि यो सही पक्षको कुरालाई फेरि के अरे गलत देखाउनुको लागि भरपुर कोसिस गर्नु होइन। जुनै पनि तरिकाले यो सहीको तरिकालाई बङ्गाएर गलत बनाऊ भन्ने खालको यो यस्तो खालको यो जुन चाहिँ सोच छ त्यो सोचले गर्दा बिग्रेको हामी। डिबेट आज हामी डिबेटमा किन छौँ? पछि गएर 10 साल बाद 20 साल बाद हाम्रो यो सङ्घर्ष टुङ्गोमा पुगोस्, हाम्रो आउने भावी पिँढी कहाँ हुन्छ त्यो निर्दिष्ट गर्नको निम्ति, त्यसलाई हामीले के भन्छ सठिक गर्नको निम्ति, त्यति बेलाको भविष्यको भावी पिँढीले चाहिँ दुःख नपाओस् अहिले हामीले यस्तो भन्ने कुरो चाहिँ निर्दिष्ट गर्नको निम्ति चाहिँ हामी आज डिबेटमा छौँ। तर आज हामी डिबेटमा कसले जित्ने भन्ने कारणले त डिबेटमा छैनौँ नि त, होइन? तर जित्नकै लागि हो भने चाहिँ कुरा जताबाट बङ्गाउँदा पनि हुन्छ, जोसरी मिलाउँदा पनि हुन्छ। तर त्यो चाहिँ गलत हो। तर विकास एउटा पाटो हो, अनि त्यो विकासको लागि हामीले सङ्घर्षलाई बिर्सिनुपर्छ भन्ने चाहिँ छैन। यो चाहिँ हामी मान्दछौँ। हजुर हजुर मलाई सोधेको प्रश्न सायद अरू कुनै प्रश्न थियो। अहिले यसलाई हामीले विकास र अनि विकासको परिभाषा पनि हामीसँग सानोतिनो रिपेयर एन्ड मेन्टेनेन्सलाई हामी विकास भनिरहेका छौँ। सायद त्यसलाई विकास भनिँदैन। जुन इन्टरप्रिटेसन गरे, जुन चाहिँ सरकारी विभागहरू छन्, सरकारी थुप्रै संस्थानहरू छन् जसले विकास गरि नै रहन्छ। त्यहाँ कुनै राजनीतिक दलको दबाब होस् नहोस् या राजनीतिक दलको माग होस् नहोस्, यो त सरकारले गर्ने, जुन अहिले विक्रमज्यूले भन्नुभयो त्यो कुरो सही हो। तर विकास भन्दाखेरि जुन चाहिँ पूर्वाधारलाई विकास भन्न मिल्दैन होला। नयाँ पूर्वाधारहरूको सिर्जना गर्न अनि भविष्यको बढ्दो अहिलेको प्रविधिसँग आफ्नो भूभागलाई जोडेर राख्न र नयाँ पिँढीको सुविधा सुलभ पूर्वाधारहरूलाई तयार गर्न पनि राजनीतिक दलको कहीँ न कहीँ सरकारसँग झकझकाएर सरकारले दिने व्यवस्थाहरूको माध्यमबाट ती पूर्वाधारहरू तयार पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा। शुभजी, पूर्वाधारहरू कसरी तयार गरिने त? पूर्वाधारहरू कसरी तयार गरिने भन्नुहोस् त? अनि दुईवटा विकास थापिसकेपछि म त राज्य सरकारलाई पनि चुनौती दिन्छु। यहाँ कुन चाहिँ ब्रिटिसले छोडेको इन्डस्ट्री, हेर्नु, टी इन्डस्ट्री र यो टुरिज्म भयो, यो बाहेक यो एजुकेसनको हब बाहेक राज्यले गरेको नभएर हाम्रै दुईटा व्यवस्थाले पनि कुन चाहिँ इन्डस्ट्री चाहिँ ल्याए यहाँनिर?
भन्नुहोस् त्यो त्यही राज्यभित्रकै सरकारकै जुन चाहिँ एक प्रकारको त्यो इम्प्लोइमेन्ट जेनेरेट गर्ने इन्स्टिट्युसनहरू छ त्यही इन्स्टिट्युसनकै माध्यमबाट यहाँनिर सरकारी के भन्छ नोकरीहरू ल्याइन्छ। हामीले कस्तो खालको जेनेरेट के अरे इम्प्लोइमेन्ट जेनेरेट गर्ने बनायौँ नि न त। हामीले विकासकै न्यू गरेर पनि विकास त कहाँ गर्यौँ त दुईपल्टमा? विकास गरिएको भए अहिले हामी दुईटा विकास थाप्नु त 2040 सालमा। हामी यो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र प्रधान सभामा म सोध्न चाहन्छु, प्रधान सभा समक्ष आउँदैछु म, के गोर्खाल्यान्डको मुद्दा चाहिँ पहाडका ती 3 थुम्काको मुद्दा मात्रै हो, होइन भने देशभरिका गोर्खालाई लिएर रणनीति या गतिविधि किन छैन? 3वटा थुम्काको मात्रै मुद्दा होइन, तर यो मुद्दाको माध्यम चाहिँ 3वटा थुम्का भएको छ। 3वटा थुम्कामा नै यो मुद्दाको प्रादुर्भाव भएको हो। जस्तो भाषाको आन्दोलन हामीले हेऱ्यौँ, भाषाको आन्दोलन पनि विश्व जोडिएको थियो, तर त्यसको एपिसेन्टर, त्यसको केन्द्रबिन्दु दार्जिलिङ नै थियो। देशभरिका गोर्खाहरूलाई लिएर चाहिँ रणनीति चाहिँ किन छैन? देशभरिका गोर्खाहरूलाई लिएर नै जुन देशले पनि सुनाइ गरिरहेको छ। अनि देशभरिको तपाईँलाई यदि गोर्खा जनमुक्ति मोर्चाको अतीतको इतिहास तपाईँले हेर्नुभयो भनेदेखि यो आन्दोलनकालमा 2017 को आन्दोलनकालमा केवल गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वगण 3वटा थुम्का र तराई डुवर्समा सीमित थिए। तर त्योभन्दा अघि 2007 देखि लिएर 2017 सम्म तपाईँले यदि याद गर्नुभयो भने तपाईँहरूलाई त्यो अतीत थाहा हुन्छ। यति धेर विश्व भारतभरिका गोर्खाका विभिन्न सङ्घ संस्थाहरू सङ्गठनसँग जोडिएर गोर्खा जनमुक्ति मोर्चाको एउटा राष्ट्रिय स्तरमा सङ्गठन थियो। उत्तर पूर्वका सम्पूर्ण गोर्खाहरू हामीसँग जोडिएर रहेका थिए। हजारौं सेमिनारहरू भएका छन्। अनि हाम्रा नेतृत्वहरूले भारतभरिको यो पार्लियामेन्ट्री इलेक्सनमा पनि तपाईँले हेर्नुभयो भने धेरैवटा राज्यको चुनावहरूमा पनि हामीले दार्जिलिङबाट गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिहरूले गएर त्यहाँका सत्तासीन सरकारको पक्षमा भोट मागेको इतिहासहरू लसप्रै छ। यसर्थ गोर्खा जनमुक्ति मोर्चाका नेतृत्व दार्जिलिङ केन्द्रित मात्र नभएर यो 3 थुम्का केन्द्रित मात्र नभएर भारतभरिका विभिन्न गोर्खाका संस्था सङ्गठनहरूसँग जोडिएका छन् र आज पनि जोडिएर रहेका छन्। हजुर, म तामाङ सर समक्ष आउँदैछु। नरेन्द्र तामाङ सर, पहाडका मानिसले 1986 देखि 1986 देखि गोर्खाल्यान्ड भनेर अहिलेसम्म ठुलो खासै उपलब्धि भने हासिल गर्न सकेका छैनन्। त्यसैले रणनीति र मागमा केही परिवर्तन गर्ने समय आएको छ? हजुर, त्यही त मैले अघि भने नि 80 को दशकदेखि आज हामी 40 वर्ष लाग्यौँ यो आन्दोलनमा होमिएको। मतलब समयले 40 वर्षैभरि आन्दोलन गरिएन, बिचमा अब व्यवस्था थापेर होइन त्यो चलाउने काम पनि भयो। तर पनि हामीले 40 वर्ष त भयो नि त यो गोर्खाल्यान्ड नै भनेर आन्दोलन गरेको। त्यसबाट हामीले केही त सिक्नु पर्यो नि त। देशभरिको मुद्दा झन् भन्दा झन् दिनदिनै खुम्चिँदै जाँदैछ। हजुर, त्यही त मैले भनेको। यो त त्यसबाट हामीले केही सिक्नु पर्यो। अनि स्पष्ट अवधारणा, मैले त्यही त भनेको, स्पष्ट अवधारणा हुनु पर्यो नि। यो मुद्दा यदि देशभरिको गोर्खाहरूको हो भने आन्दोलन त्यस्तै हुनु पर्यो, अनि यसको रणनीति पनि त्यस्तै हुनु पर्यो। अब होइन यो मुद्दा चाहिँ फेरि कहीँ न कहीँ लगेर यही पहाडकै विकास, पहाडकै 3 थुम्काकै समस्यामा लान्छ भनेदेखि त्यो त भएन नि त। किनभने देशभरिको गोर्खाहरूको क्षेत्रीय समस्या त आफ्नो सबैको छ नि। हाम्रो मात्रै छ र पहाडमा मात्रै छ समस्या? तपाईँहरू आसाममा हुनुहुन्छ, आसाममा गोर्खाहरूको समस्या छैन? क्षेत्रीय समस्या, राष्ट्रिय चिनारी एउटा समस्या छ, त्यो राष्ट्रमा हो। तर तपाईँको आसामको सरकारसँग तपाईँहरूको लडाइँ छैन? तपाईँहरूसँग माग्नुपर्ने केही छैन? छ नि, होइन? अब त्यसलाई त्यो गोर्खाल्यान्डसँग मिलाउनु त्यसो भने भन्नुहोस् त। त्यो आसामको मान्छे गोर्खाल्यान्ड माग्नु जाँदाखेरि तपाईँको त्यो जिडिसीको कुरा पनि लिएर जानु, त्यसलाई स्वायत्त शासन गराउनु भनेर जानु भन्नुहोस् त। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँ पनि पत्रकार हुनुहुन्छ। अनि भने त्यस्तै भइरहेको छ नि त। हो, त्यही भनेको यहाँको क्षेत्रको समस्या क्षेत्रभित्रै गर्नु पर्यो, पश्चिम बङ्गालभित्रकै गर्नु पर्यो नि। तर जब 1.5 करोड गोर्खाको लागि, गोर्खाल्यान्डको लागि मुद्दाको लागि काम गर्छ भने माथि स्तरमा काम गर्नु पर्यो। क्षेत्रको समस्यालाई क्षेत्रमै निम्ट्याउनु पर्छ। त्यो सानो त्यहाँ हामीले छाता मागेको, त्यहाँ सानो हामीले ठुलो, जब देशभरिको गोर्खाहरूको ठुलो हाम्रो छारी माग्छौँ, तम्बु माग्छौँ भनेदेखि त्यसरी नै त्यहाँनिर त्यसको रणनीति त्यस्तो हुनु पर्यो। अनि छुट्याउनु पर्छ आफ्नो समस्या, क्षेत्रीय समस्यालाई क्षेत्रीय स्तरमै लड्नुपर्छ। यदि त्यो पनि समस्या हो नि, मैले अघि भनिदिएँ त्यो पनि समस्या हो, तर त्यसलाई चाहिँ गोर्खाल्यान्डसँग अथवा गोर्खाहरूको राष्ट्रिय चिनारीसँग त्यसलाई मिसाउनु हुँदैन। यो चाहिँ स्पष्ट हुनुपर्छ। र जसले चाहिँ त्यो मिसाउँछ भनेदेखि त्यो चाहिँ उसले, मैले भने त्यही चाहिँ स्पष्ट अवधारणा नभएको कुरा चाहिँ त्यही हो।
र यो कुरा चाहिँ कमसेकम आजको दिनमा त आएर सिक्नु पर्यो नि यति त होइन। यो गोर्खाल्यान्ड माग्नेहरूले अथवा यहाँ राजनीति गर्नेहरूले यो कुरा चाहिँ कमसेकम सिक्यो भने चाहिँ एउटा लेसन यहाँबाट लियो भनेदेखि चाहिँ त्यसपछि फर्दर हामीले के गर्नुपर्ने हो त्यो हामीले प्लान गर्नु अथवा त्यसमा डिस्कस गर्न सक्छौँ। हजुर हजुर तामाङ सर, तपाईँलाई अरू एउटा प्रश्न पनि म सोध्न चाहन्छु। यो अल इन्डिया जुन गोर्खा एसेम्ब्लीको कुरो आएको छ, अल इन्डिया गोर्खा एसेम्ब्ली बन्यो भने पनि यसमा नागाल्यान्ड, मिजोराम लगायत अन्य राज्यले यस व्यवस्थालाई स्वीकार गर्ला नि त? हजुर त्यो त अब होइन, यो त यो विषय भिन्दै हो होइन, आजको विषय होइन। यसमा अलगै गर्नुपर्छ। अनि त्यो स्वीकार गर्छ गर्दैन त्यो त मैले त भन्ने कुरा होइन नि होइन, त्यो त त्यहाँकै क्षेत्रले स्वीकार गर्नु पर्यो। जब मैले यो विषयलाई लिएर स्टडी गर्दैछु अनि मैले एकपल्ट सिके श्रेष्ठसँग बात गर्दाखेरि यो कुरा बाहिरकोहरूले के छ भन्दाखेरि उहाँले भन्नुभएको थियो हामी बाहिर गएको थियो, उहाँ जानुभएको थियो अरे बाहिर आसामतिर पनि, सायद तपाईँलाई पनि थाहा छ होला। र त्यहाँ जाँदाखेरि चाहिँ के भन्यो अरे भनेदेखि त्यहाँको बाहिरको गोर्खाहरूले चाहिँ कि यो तपाईँको मुद्दा ठिक छ, एकदम राम्रो लाग्यो होइन, हाम्रो पार्टिसिपेसन छ त्यहाँ, हामीले त्यसको उपभोग पनि गर्न पाउँछौँ, तर दार्जिलिङको गोर्खाले चाहिँ के भन्छ अथवा त्यहाँको पार्टीले चाहिँ के भन्छ भनेर चाहिँ उहाँलाई त्यो प्रश्न राखेको थियो अरे। जुन कुरा अघि सुभाष सरले पनि भन्नुभयो, दार्जिलिङ यो मुद्दा दार्जिलिङ क्षेत्रको होइन, तर यो यहाँको चाहिँ एउटा फ्याक्टर हो यहाँको क्या। यहाँ जे हुन्छ त्यही नै देशभरि गोर्खा हुन्छ। यहाँनिर आन्दोलन शिथिल भयो भने देशभरि कहीँ हुँदैन, यहाँ आन्दोलन भयो भने देशभरि चर्किन्छ नि त होइन। त्यसले गर्दाखेरि यहाँ क्षेत्रकोले चाहिँ यसलाई सबभन्दा पहिला चाहिँ यसलाई कसरी लिन्छ अनि त्यो चाहिँ सबभन्दा मेन कुरा हो। अनि अर्को कुरा चाहिँ के छ भने नि यो इस्युमा चाहिँ मैले जहाँसम्म स्टडी गर्दा अब यसमा मैले फाइनल चरणमा पुगेको छुइनँ। जब म स्टडी गरिसकेर फाइनल हुन्छु म एउटा सलिड एउटा प्रेजेन्टेसन पनि बनाउनेवाला छु, तर म अहिले मेरो स्टडी को दौरानमै छु, म बिचमै छु। र मैले के देखेँ भनेदेखि यो चाहिँ मैले भने जस्तो यसलाई सबभन्दा पहिला हाम्रो समस्यालाई दुई भागमा बाँड्नुपर्छ, क्षेत्रीय र राष्ट्रिय स्तरको कुरा हो। यो चाहिँ गोर्खा अल इन्डिया गोर्खा एसेम्ब्ली राष्ट्रिय कुरा हो। यो बन्यो भने चाहिँ गोर्खाले नमाग्नु भनेर चाहिँ कहीँ पनि लेखेको छैन। यो हुन्छ उता राष्ट्रिय स्तरमा हुन्छ, यहाँ गोर्खाले माग्दा भयो नि। यो बन्यो भने जिडिसी आसाममा तपाईँहरूले जिडिसीलाई स्वायत्त शासन नमाग्ने त्यसो हो नि होइन, माग्दा हुन्छ नि, त्यो त त्यो क्षेत्रको लागि हो नि त। त्यस्तै पाराले गोर्खाल्यान्ड, यहाँ अघि एकजना दर्शकले पनि लेखेको थियो यो गोर्खाल्यान्ड भन्ने कुनै राष्ट्रिय चिनारीको लागि होइन, यो भूभागको के अरे संवैधानिक यो मान्यता दिनुको लागि यो भूभाग र यो भूभागको लागि हो यो भनेर भनिरहनु भएको थियो। अनि त्यो हो पनि अन्त हो, त्यसो भने यो भूभागको लागि माग्दा भयो नि त। अल इन्डिया गोर्खा एसेम्ब्ली हो, माथिल्लो लेभलमा हुन्छ, यहाँ गोर्खाल्यान्ड यो मागेपछि चाहिँ गोर्खाल्यान्ड चाहिँ माग्नै पाउँदैन भनेर त भनिएको छैन अहिलेसम्म मेरो स्टडीमा। त्यो माग्दै गर्दा भयो नि, यहाँनिरको क्षेत्रको लागि चाहिन्छ, तर त्यो चाहिँ होइन यो क्षेत्रको लागि हुन्छ र त्यो चाहिँ माथिल्लो स्तरमा हुन्छ जस्तो मलाई लाग्यो। अब यसरी हजुर धन्यवाद। हामी यस कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र कार्यक्रम हामी अब समाप्त गर्न लाग्दैछौँ। आजको यस कार्यक्रममा हामीसँग जोडिदिनु भएकोमा सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार नरेन्द्र तामाङज्यू र अखिल भारतीय गोर्खा लीगका उपाध्यक्ष विक्रम आदि राई र साथै गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका नेता शुभ प्रधान। सम्पूर्णमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। सुरजजी धन्यवाद भन्दै म विदायमा एउटा दुई कुरा राख्न चाहन्छु नरेन्द्रजीकै विषयमा। नरेन्द्रजीले एकदमै फाटिलो कुरा राख्नुभयो होइन। यो जुन चाहिँ अल इन्डिया गोर्खा एसेम्ब्लीलाई फत्ते गर्दै पनि गोर्खाल्यान्ड चाहिँ मर्दैन भनेर कुरा राख्नुभयो, अलग राज्यको विषय मर्दैन भन्ने कुरा राख्नुभयो। त्यसमा एकदम क्ल्यारिटी छ, म क्लियर छु, म स्पष्ट भए। तर विरोध कहाँ रहेको थियो भने पछिल्लो कतिवटा प्रेस वार्ताहरूमा सिके सर स्वयं आफैले नै गोर्खाल्यान्ड भित्तामा ठोकिँदै आएको र यो भनेर चाहिँ गोर्खाल्यान्डको विकल्प जस्तै प्रकारले यसलाई प्रस्तुत गरिने एउटा प्रकारको एउटा मनसाय उहाँले जताउनु भएको थियो। त्यसमा चाहिँ विरोध रहेको हो। यदि उहाँले यो कुरोलाई ठिक ठाउँमा पुर्याएर होइन अल इन्डिया लेभलमा सर्वभारतीय स्तरमा गोर्खाहरू समक्ष एउटा विकास पुर्याउने होइन सहुलियत पुर्याउने काम हो भने एउटा छाताभित्र सर्वभारतीय स्तरमा गोर्खाहरूलाई ल्याउने समाउने एउटा सोच राख्नु भएको हो भने त त्यो त राम्रो कुरो हो नि त। तर यसलाई चाहिँ यो भूभाग सबै कुरा अब हुँदैन यति नै हो भन्ने खालको प्रकारले चाहिँ ठेल्नु भएन। अनि प्रेस वार्ता दिँदाखेरि पनि जब एउटा वरिष्ठ व्यक्ति बोल्छन् त्यति बेला समाजमा गहिरो एउटा सन्देश जान्छ अनि त्यो सन्देश चाहिँ गलत हुनु भएन नि त। उहाँले त भनेको गोर्खाल्यान्ड ठोकिदिए, गोर्खाल्यान्डसँग यसको सम्बन्धै छैन त्यसको मतलब होइन। हाम्रो यो भूभाग अनि भूभागको निकास अनि यहाँको विभिन्न जति राजनीतिक अवधारणाहरू छ, हाम्रो अलग राज्यको एस्पेक्टहरू छ, त्योसँग यसको लिनु दिनु छैन भने चाहिँ
हामीलाई के छ र? यो अल इन्डिया गोर्खा एसेम्ब्लीलाई पनि म चाहिँ हाम्रो अलग राज्यकै एउटा एस्पेक्ट सम्झिन्छु, किन हामी त चाहन्छौँ नि त, हामी धेरै जस्तो गोर्खा चाहिँ यहाँ छैनौँ दार्जिलिङमा जहाँ गोर्खाल्यान्ड माग्दैछौँ, त्योभन्दा धेरै चाहिँ बाहिर छ। अलग राज्य पाएको खण्डमा पनि त्यो राज्यको उपभोग त गर्न पाएन नि त अरू गोर्खाहरूले। त्यस्ता गोर्खाहरूको लागि चाहिँ यो एसेम्ब्ली हो भन्ने खालको अवधारणा हो भने त सही हो नि त। तर यसलाई यो अलग राज्य नै भित्तामा ठोकेर अब यो गर्नुपर्छ भन्नु चाहिँ गलत हो, यो एकदमै गलत हो। त्यो नहोस् होइन, त्यस्तो खालको सन्देश पस्किनु भएन। त्यति हजुर सर, हामी एकदम अन्त्यमा आइपुग्यौँ। हामी 1 घन्टा भइसक्यो हाम्रो कार्यक्रम हामीले सुरु गरेको। तपाईँहरू सम्पूर्णमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले आज देशभरिका गोर्खाको मुद्दामाथि पहाडका नेता र पत्रकारको भनाइ आज सुन्यौँ। कुनै पनि पार्टीले सही दिशा अप्नाएको छैन कि भन्ने हामीलाई भान भयो र फेरि यस मुद्दामाथि पुनः हामी छलफल गर्नेछौँ। दर्शकवृन्द हेरिरहनु होला गोर्खा ध्वनि। यदि हजुर यो कार्यक्रम फेसबुकमा हेर्नुहुँदैछ भने हाम्रो फेसबुक पेज गोर्खा ध्वनिलाई लाइक अवश्य गर्नुहोला र साथै युट्युबमा हेर्नुहुँदैछ भने हाम्रो युट्युब च्यानल गोर्खा ध्वनिलाई सब्सक्राइब गरेर साथमा आउने बेल बटनलाई पनि क्लिक गर्नुहोला र हेर्दै गर्नुहोस् हाम्रो युट्युब च्यानल, फेसबुक पेज र साथै विभिन्न समाचारहरूका लागि हाम्रो वेब पोर्टल www.gorkhadhwani.in पनि हेर्दै गर्नुहोला। धन्यवाद।